Topsy Vlogs. लगाइदिए लास्ट चाहिँ यस्तो देखेँ Hello and namaste. It's me Ritesh Guru from Nepal, Goyadakot. आज के को बारेमा भनेर थम्बनेलमा हेरिसक्नुभयो होला हैन आज चाहिँ मेरो बाइकमा क्रस फायरको चेन्ज पकेट हाल्दै छु हैन कस्तो हुन्छ हेरौँ है त्यो चाहिँ मैले किनेर ल्याइसकेँ सामान हैन अब गएर हल्का एडजस्ट गरेर हाल्नु पर्छ पहिला गियर पसलमा जाम हैन हल्का ड्रिलहरु गरेर त्यसपछि कस्तो आउँछ है त पावर त्यसपछि म देखाउँछु है पहिला चाहिँ अब जाम आजको मौसम चाहिँ जस गुड छ है गणेश मन्दिर काङ्ग्रेस चोक आइपुग्यो यहाँबाट भित्र हो त्यो दाइले पसल चेन्ज गरेको थियो पसल मैले पनि ठ्याक्कै देखाएको छैन यतै हो भन्दै थियो कता हो है त अब हेरौँ हल्का टाइम लाग्ने हो यार सरी अङ्कल म चाहिँ रङ साइड आएँ अहिले यता जस्तो लागेको थियो क्या त्यही भएर यतापट्टि आएको होइन रहेछ ए त्यो हो र म नि कन्फ्युज छु गाइज यार पहिला उतापट्टि थियो अहिले यतापट्टि सार्नु भएको थियो कता हो कुन्नी यो त होइन होला त्यो होइन जम्बो र अर्को दाइकोमा जाम न त होइन हाम्रो दाइहरू जति पनि हुनुहुन्छ नि यो र प्रकाश दाइको यही हो प्रकाश दाई यहाँको साउको भने के साउ भन्नुमा त प्रकाश दाई हो साउ प्रकाश दाई नै हो नि है ल त गाइज यहीँ रहेछ होइन त्यो चाहिँ म अब यहीँ गर्छु अरू ठाउँमा किन जानु होइन आफ्नै दाइको पसल हुँदै खै त दाइ यो ड्रिल गर्न छ के ल गाइज म अब एकछिन पछि देखाउँछु यही क्रस फायरको चेन्ज पकेट चाहिँ यसरी एडजस्ट गरेर हाल्नुपर्छ ठ्याक्कै मिलाएर ठ्याक्कै होल गरेर होइन टाका मिल्छ ठ्याक्कै होल गरेर गर्ने त्यहाँ एकछिन पछि भेटौँला है त
म गाइस धेरै प्रयासपछि बल्ल अहिले सफल भएको लके चाहिँ यो होल गर्ने काम चाहिँ भइयो अब जाम फिट गर्न ग्यारेज नि खाली छैन त यार आम्माम यो हालिदिन्छु म आज काम त के छ यार म जान्छु यो ग्यारेज हो सोल्टी फ्री छ कि छैन के छ शिवजी आरामै मेरो बाइक आज पुरै मोडिफाई हान्न पर्यो मेरो चाहिँ अब स्टार्ट भयो है हाल्नलाई अब यो खोल्दैछ यो चेन्ज खोलेर त्यो चेन्ज पकेट हाल्छु होइन अब यो कभर पनि अब झिक्न पर्छ होला है हेरौँ अब के गर्नु मिल्छ अब एडजस्ट गरेर हाल्नु त हो है त गाइज अब त्यो चेन्ज पकेट हाल्दाखेरिको है त अब एकैचोटि कसरी हाल्छ भनेर पनि देखाउँछु म त गाइज फाइनली अब यो चाहिँ इन्स्टल गर्यो होइन अब यहाँ हालिन्छ अनि चेक गरिन्छ बबाल छ बहुतै गाह्रो पऱ्यो है झन्झटै भयो यो हाल्नको लागि चाहिँ साह्रै गाह्रो हुँदो रहेछ हो हाल्नलाई त पर्फर्मेन्स कस्तो दिन्छ होइन गाह्रो छ गाइस गाह्रो छ यो 300 ठुलो गरी यहाँ छ तेरो त झ्याउ भएको छ गाइस है त्यसको लागि मिलाउँदैछ ns200 मा क्रस गरेको चेन्ज पकेट सोचे यस्तो आएको छ होइन पिकअप चाहिँ फर्स्ट पिकअप चाहिँ बबाले दिँदो रहेछ होइन अब राम्रोसँग ट्राई पनि गरेको छैन चलाएर अब हेरौँ के कस्तो हुन्छ आम्मा पिकअप त भत्त छ यार यस्तो पानी परेर भेजा भयो कि यार हामी चाहिँ लास्टै टाइम लाग्यो कि यो यताउता गर्न चाहिँ झन्झटै हुँदो रहेछ खै पर्फर्मेन्स त राम्रै जस्तो लागेछ के अरे अहिले त यस आरपिएम छिटो माग्दो रहेछ ओइ के हो मेरो त यहाँ सेटिङको चिन्ह आएछ त यार अस्ति भर सर्भिसिङ गरे हो तेल जहिले इम्पिटी हुन्छ यार गाह्रो छ हो मलाई गाह्रो छ
हामी चाहिँ यताबाट जाऊँ है त ओए लगायत लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है बिस्तारै बिस्तारै अब इम्प्रुभ गर्दै जाँदैछु होइन अब के कस्तो लाग्छ हजुरहरूलाई कमेन्ट गरिदिनु होला केमा गल्ती भयो होइन हुन्छ नि त अब आफ्नो कमेन्ट गरिदिनु होला साथसाथै सब्सक्राइब पनि गरिदिनु न हो गाइज यार सब्सक्राइब बढ्यो भने हामीलाई पनि हल्का रमाइलो लाग्छ नि त अझै भिडियो गराउनु मन लाग्छ लगायत 1 सब्सक्राइबर चाहिँ सबैले गरिदिनु है जसले हेर्नु भएको छ होइन लगायत है लास्ट सो चाहिँ यस्तो देखाएको छ मैले वास चाहिँ गर्न पाएको छैन यस्तो देखिन्छ होइन अब यसको अब टेस्ट राइड चाहिँ अब अर्को भिडियोमा है त गाइज है यति भन्दै बिदा माग्न चाहन्छु डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल गाइज थप्से ब्लग गाइज बाई बाई अब यसको रिभ्यू चाहिँ अर्को भिडियोमा है त गाइज बाई